मैले यत्रो लुगा धोइसकेँ है ए आमा हो ऊ भने भर्खरै आउँदैछ उहाँ कति टाइम लागेको अनि जनी बनाउँछन् हिजो कतिको रमाइलो भयो भन्छन् गर्छन् कस्तो नाचे गरे कति राम्रो देखेको अरे तपाईँलाई मलाई होइन तपाईँलाई बहिनीले पानीहरू नाच्छ म यस्तो पाती छु हार खाली छैन उसलाई नगरिकन हुँदैन आफ्नो लुगाहरू कति धोइसके अहिलेसम्म आउँदैन लहने अचम्म छक्क पर्छ हो म त छ्या यस्तो हुन्छ त भने मान्छे यस्तो बढिया ठाउँमा के के लिएर आएको छु भाइ सबै छ लिएर आएको छु यहाँ यो के को साग अर्जुन भाइ तोरीको साग कस्तो दामी छ त्यहीँ टिपेर दियो क्या बारीमा त्यो त भाइ घरको गुरुङ भएको क्या अनि यो चाहिँ चिसो यो के हो र यो गाडी लप्सी लिएर के करला र भेन्डी लप्सी हालेर बनाउने तपाईँ बनाउनु है आज ल तपाईँ बनाउने तिमी गर्दै गर्नु म जान्छु ल जानु तपाईँ माथि जानु त म आएन हेर झन् साग केला आएर बस्यो होला लखनेले भनेको त अहिलेसम्म केला छैन होला के गर्ने होला के लखनेलाई मैले हजुर म नबोल्ने अब यहाँ कति काम छ आफ्नो हजुर हस् हस् अहिले आउँछु छिटो नाङ्लो लिएर यहाँ कस्तो होला यहाँ कति बजिसक्यो भोक लागिसक्यो अनि के के राम्रो साग मिक्स गर्ने कि रायो साग के किन टिपिरहन्छ अब यही राम्रो छ नि कस्तो तिमी खुसी हुन्छ र त्यही भएर त म टाइम लागेको के अरू कोही यस्तो बोल्न नि पऱ्यो हाँस्न नि पऱ्यो त्यो त साग त धेरै धेरै हुन्छ दाजुबहिनीलाई त धेरै हुन्छ अलिकति यो साग यति हुन्छ पकाउँदाखेरि पकाउँछ है भोलि भुटनलाई के बिहानमा अहिले यसलाई यसमै हालेर राखौँ नलडौँ पहिला सिमी हेर यहाँ अनि त्यो अहिले यो करेला तपाईँ त्यो करेला चाहिँ बनाउनु है आफै अर्जुन दाइ बनाइहाल्नु ल किनभने म पनि अब अहिले पनि हुन्छ त्यहाँ ढिलाहरू बनाएर छिमेकमा बे छ बाबाले उनीहरू पनि हुँदो रहेछ हाम्रो मेरो बेहमा 5 दिन रथ्यो भने हुन्छ प्राय 5 दिन रथ्यो नि कति कारण रक्सी पारे जमैसी बिहे बिहोर खाने बिहोर रक्सी खाने रक्सी आज म अर्जुन दाईलाई प्रेम गर्छु है के अरे के भन्छ हिजो हामी पार्टी गएको थियौँ अनि त्यो पार्टीमा चाहिँ अलिकति बढी लागेछ कि अर्जुन दाजुलाई अनि बढी लागेर अनि अरूलाई कसैलाई नाच्नु दिएको दिएन कि अर्जुन दाजुले चाहिँ अनि त्यही त्यही विषयलाई लिएर अघि बिहान पनि मैले भनिरहेको थिएँ अघि बिहान पनि भन्नु चाहिँ भनेको छु क्या त्यही त्यही सब्जेक्ट लिएर म त्यही त्यसैमा प्रेम गर्छु के गर्दो रहेछ क्यामेरा चाहिँ त्यहाँ मुराले छोपेर राखेको छु है लखनेलाई पिसाब लागिरहन्छ नि त टोइलेट गएको छ क्या होइन कस्तो टाइम गर्ने होला नि साग केलाउँछ यहाँ आएर खुरु खुरु अचम्म साग केलाउँछु भनेर 10 घन्टा बसिसक्यो या अनि साग केलाउँछु भनेर बस्यो होइन त तपाईँ कुन दिन त्यो जाम पर्छ त्यो देश नि त्यहाँ थाहा पाउँछ अनि त्यहाँ अस्ति भर्खर त्यत्रो पैसा तिरेर गइरहेको छ के भन्छ तपाईँ नरिसाउनु नि फेरि है के रिसाउने हो म चाहिँ कहिले रिसाएको छ तपाईँले तपाईँ हिजो त्यो पार्टीमा जाँदाखेरि म तपाईँलाई ठिक्क खानु है यो आज झिङ्गा कति आएको हो छ्या अनि जहिले नि आउँछ कि आएर भइहाल्छ हेर्नु न आएको भयो भने के भन्नु नभए मनाउनु मलाई झाडी पार्टी धेरै गरेर मन पर्यो अब फेरि रिसाउने होला रिसाउनु चाहिँ नपाइने रिसाउँदैन रिसाउनु पऱ्यो भने रिसाउँछु नि अब के हुने हुन्छ होइन मैले भन्नु खोजेको छैन तपाईँलाई तपाईँलाई मैले हिजो सम्झाएर के भनेर लिएर गएको थिएँ यहाँबाट हिजो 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 तपाईँलाई मैले यत्रो भनेको झन्
अब अहिले त पार्टीमा गएपछि त्यहाँको त रसमा सस्तो त थिएन नभए पनि मैले त्यहाँ मैले त्यत्रो भनेको छु प्रोग्राममा डान्सहरू गर्नुपर्छ गर्नुपर्छ अनि खालि तपाईँकै गीतमा मात्र नाच्ने के तपाईँ खालि तपाईँलाई याद छ कि छैन तपाईँलाई र मलाई सुन्दा र मलाई कस्तो साथ धकालेको थियो थाहा छैन कुन कुन किन गीत लगाएको थियो त्यो चस्छ चस्छ भने कहिले झिला आयो भने कहिले के भने कहिले भित्र ल्याएर जाएर भन्दै त्यसलाई भन्छु भने कि हेर अर्जुन दाइलाई ऊ नगर भनेर भन्छु भनेर भन्छु म भनेर छ जे कुरा नि जस राजनीति अब म काट्छु त नभए परेको छैन तिन घन्टा लु ल्याउनु म साग केलाउँछु तपाईँ आएर काट्नु त ल यो धुइ दिइसकेको छु हात धोएर गर्नु साह्रो चित्तो नबुझेको मलाई हिजो तपाईँलाई मैले जिस्क्या जस्तो लाग्छ होला है मैले सिरियस कुरा गरेँ भने दाजु यो चाहिँ मलाई यहाँ चल्यो म घर लाग्ने यसरी राम्रो राम्रो काट्ने होइन त हो अलिक कति माया मैले मेरो जाने आशीर्वाद राम्रो कन्डिसन राम्रो ठाउँको भिसा लागोस् राम्रो होस् मेरो जाने भनेर कति भनेको छ होइन हो मैले भन्नु खोजेको चाहिँ तपाईँलाई हिजो बाँधेर लिएर आएको हो क्या बाइकमा अहिले जाइलाई फोन गरेर जाइस बोल्छु मसँग भनिदिन्छु जाने सबै कुरा भनेको कुरा होइन क्या अर्जुन दाइ ए हो रहेछ बहिनी तपाईँले हिजो नाच्नु दिएको भयो पो त अनि सबैलाई आफै मात्रै पुरै यसरी उडाइरहेको कोट त ए यसरी मैले उयो राखिदिएको छु भिडियो राखिदिएको छु मोबाइल तपाईँ मैले झन् त्यस्तो भनेको होइन कोटहरू त नखोल्नु भने त मैले अनि तपाईँलाई मैले फोन गर्दाखेरि अर्जुन दाइ
चाबी दिनु त गेटको चाबी तपाईसँग थियो नि त गेटको चाबी अनि गेटको चाबी पनि हिजो के गरेछ सुन्नु त तपाईले गेटको चाबी त लगाएछ चाबी चाहिँ त्यही दुलोमै रहेछ अञ्जुले ल्याइदिएको मलाई कहाँ दुलोमा त्यो त्यो चाबीकै दुलोमा रहेछ भगवान कसम यो चाहिँ तपाईको कसम ढाके गएन नि अरे नै कसम गए कसम मेरो कसम तिम्रो कसम तिमीले मलाई भन्न म यहाँ कोड गर्दिन राखेको थिएँ यस्तो जुत्ता छ नि त त्यो जुत्ता चाहिँ तपाईँले यसरी लगाउँदाखेरि चाहिँ एउटा चाहिँ त्यहीँ अड्केछ अनि त्यो अरू चाहिँ गोजीमा लगाउनु भएछ त्यस्तो पनि गर्ने हो त तपाईँलाई मैले फोन गरे केशवले खोज्नु गएको साथीहरू पनि हुँदो रहेछ है म त अहिले अहिले चर्मा गएको त दुईवटा भाइहरू त अस्ति नाचेको थिएँ निस्कै यस्तो गरी गरी कमरमा भाइ छ त्यो होइन राम्रो त्यो भाइलाई भेटेको थिएँ अरू साथी नै त्यस्तो नुवाकोट गएर के भयो त अनि कस्तो राम्रो त भाइ कति राम्रो गीत गाउनु अनि मैले कहिले जिन्दगीमा त्यो अरूलाई नाच्नु नदिने अनि कोटहरू उडाउने ओर्ने चाहिँ नगर्नु है कस्तो बताउँदैन नि हिजो कोट उडाएको यसरी उडाएको नाच्नुलाई यहाँ भने साग के लाउनु परेन साग उयो गर्नु न छिटो आफ्नो गल्ती चाहिँ कहिले उयो नगर्ने नस्वीकार्ने मान्छेले कतिको हुन्छ मेरो बहिनीले बुद्धि नै कुरा है दाइले यस्तो छ भनेर बुझ्नु त बुझिहालेको छु नि तर मैले भन्नु खोजेको चाहिँ धेरै त्यसरी तर पनि यस्तो कोट चाहिँ उडाएको हो नगरौँ कालो कोट लगाएको अहिले त्यही कालो कोट लगाएर मुखबाङ गरौँ है हामी सक्दैन होइन अनि त्यो कोटले यस्तो उचाल्नु हुन्छ कि हुँदैन यस्तोहरूतिर ए अनि साँच्ची एउटा कुरा तपाईँले भात खाएछ होइन त्यहाँनिर फुलौ अनि तपाईँलाई त फुलहरू काटे मन पर्दैन भन्दै भात खाएछ खाएर अनि त्यसपछि पानीले पानी समाउँदै गएर अनि हात धुनुलाई कता लाँदैन एउटा राम्री केटीले राम्री तपाईँकै उमेरकोले सुन्नु तपाईँकै जस्तो उमेर थियो होइन अनि तानेर लाँदै थियो के हो खाएर पुरै बर्नाटै क्या हो भेन्डी कसरी काट्ने भन्नु नाच्नु जाने होइन पहिला यो तरकारी बनाउनु मलाई यो आउँदै बनाउनु म साग र पोहोर बनाइहाल्छु अनि सुन्नु अर्जुन दाई के अरे त्यो हिजो तपाईँलाई तान्ने उयो चाहिँ को हो त्यो आमे चाहिँ त्यो बुढी चाहिँ त्यो बुढी मान्छेले तपाईँलाई तान्दै थियो राम्री थियो तर नकराउनु बा चिनेको यहाँ सुन त अर्जुन दाई त्यस्तो छ भने बरु भन्नु हामी त्यही गराइदिन्छौँ त्यस्तो केही दिएर कस्तो कस्तो बोल्दैछ म त बुझ्दैन म त्यो लक्ष्मी सबै हामी
म तपाईलाई खास प्रैंक गर्न खोजेको तपाई खास सीरियस त हुँदैन खाली हँसाउने कुरा मात्र गर्छ तर हिजो नरिसाउने मैले जस्ट जिस्केको मात्रै अर्जुन दाइसँग फेरि अर्जुन दाइलाई कति उयो गरेको जिस्काएको न भन्नु ल खास तर गर्नुहोस् न हिजो चाहिँ तपाईले कोर्ट चाहिँ यसै गरेको जब न दिन भने हो यसरी उडाएको त मलाई थिएन त भित्र अनि कतै मलाई झरेन नि त ए थाहा थिएन मोबाइल छ भनेर अस्ति नै जस्तै अचार बनाउनु आँटेको हो र त्यस्तो खालको होइन अर्कै टाइपले बनाउनु नि अलिक त्यस्तो टाइपले होइन कि पुरै परपर गरेर टमाटर समटर लगाएर सबै गर्नु मलाई बजार यसरी हामी दार्जिलिङ कुरा गरिरहेको छ अब यहाँ फोन यस्तो भन्छन् के भन्छन् अब प्रकाशको फोन हरायो अरे मोबाइल हरायो अरे के गरेर हरायो अब जिरेको कहाँ छ के छ केही थाहा हुँदैन अनि मलाई यस्तो यस्तो फोन आउँछ टेन्सन छ तिमी किन यस्तो भन्छ मलाई कति पिनहरू त अब म यहाँ चौरासी व्यञ्जन हार बहिनी अब उनीहरूले के गरे छन् कस्तो गरेका छन् अनि उनीहरू पनि त्यत्रो पाखुरा भएको मान्छेहरू छ कमाएर त खाइहाल्छ नि अर्जुन दाई सबै थोक अब तपाईँले टेन्सन लिएर अब उनीहरूले पनि बुझिदियो भने पो अँ भन्नु अब भाइहरूले पनि त्यही अनुसारले बुझिदिनु पर्यो अब तपाईँ मात्रै पिर गरेर भएन उनीहरू पनि हात खुट्टा छ त्यत्रा बलियो बलियो छ उमेर दारीहरू छ हो कि नै भन्नु है मलाई चाहिँ त्यस्तो लाग्छ है अब अब हुन त फेरि अब तपाईँको भाइलाई मैले के भन्यो यो भनेर भन्यो भनेर चाहिँ सबै पुगेर के गर्नु सबै केलाएर राख्ने हो त्यो लखनी अचम्म रिस उठेर आउँछ भने उल्टा उल्टा कुरा गरेको देख्दा नि पारा तात्तिन्छ ल हामी चाहिँ यो एड गरिदिन्छु ल त्यो अघिको भिडियोमा यो बनाएको अर्जुन ए आमा हो खोर्सानी कत्रो हाल्नु आँटेको लखनी यो उसमा करेलामा होइन कस्तो भुटानीमा तपाईँले भन्दै हुनुहुन्छ अहिले मैले अहिले भर्खर फोन गर्दा पनि त्यो नै मैले यस्तो यस्तो भने यस्तो सबै कुकमा नै नपराउनु धेरै आज यहाँ चाहिँ चिप्ले भेन्डी करेला दामी बनाउनु हुन्छ अर्जुन दाजुले तर यो पोइजन भन्दो रहेछ है खास चाहिँ चिप्ले भेन्डी र करेला हो खोइ मैले चाहिँ तर यहीँ आएर खाएको है थाहा थिएन मलाई पनि पहिला हामी करेला मात्रै खान्थ्यौँ पछि यो लखनेहरूको सङ्गत भइसकेपछि चाहिँ हो रहेछ खानु पर्दो रहेछ भन्ने याद ग्यास पनि बालिदिनु पर्ने होला होइन मैले नै बनाएको छु नि म पिस्दिहाल्छु अदुवा नै छैन साँच्चै अर्को छ मेरो लुगा धुने त बेला भइसकेको छ कि अदुवा खाने बेला अहिले छैन त होला फलेको कलिलो होला हौ माटो मुनि नझार्नु है नझार्दैन है फलेर चाहिँ कलिलो रहेछ नि है अब होस् है पुग्छ नि सम्झि कि म त अब अहिले यहाँ कहिले पुग्नु त मिन्तेरी चोक के छ त्यो नाम मिन्तेरी भने होइन कुनै थाहा छैन मलाई नकरेको नआउने ढिलो भइसक्यो यहाँनिर र साग धोयो होला लखनीले भनेको त साग पनि मजा रहेछ टेबल त जम्मै मलाई त यस्तै गर्छ नि त यो लखनीले त म मुनि गएर
ما
أنا أقول لك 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 أنا أقول ما شاء الله